मीरा खनाल। यति बेला मेरो साथमा हुनुहुन्छ मीरा खनाल। मीराजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते नमस्ते। अनि यहाँको भरतपुर महानगरपालिका वडा नम्बर 2 कसको तर्फबाट आउनु भएको कि आफै नै? बाबु के सम्बन्धी अपाङ्गता हो? बहु अपाङ्गता। बाबुको नाम पनि भन्नुहोस्। मोहित खनाल। मोहित बाबुको तर्फबाट व्यावसायिक बनाऊ, आत्मनिर्भर बनाऊ भन्ने सोचले होइन त बाबु को लागि पनि अब अभिभावकले गर्नुपर्छ, परिवारको लागि के गरौँ भन्ने सोचले 15 दिनसम्म यो बारिस्टर तालिम लिन आउनु भएको। आज 10 दिन पुग्यो। 10 दिनको समय कस्तो रह्यो त यहाँको समग्रमा? कस्तो रह्यो भन्दाखेरि सर हामीलाई कफी भनेको के हो भन्दा कालो र सेतो बाहेक अरू केही थाहा थिएन होइन। दुध कफी र ब्ल्याक कफी केही थाहा थिएन। कफी कहाँबाट उत्पादन भएको, कसले सुरु गर्यो, के गर्यो, कहाँबाट यहाँसम्म आयो, यो सबै कुराहरूको विषयमा जानकारी दिन पाइयो सर यो 10 दिनभित्रमा। मेसिन अब ग्राइन्डर यसको बारेमा त हामीलाई कि थाहा हुने कुरै भनेर यसमा धेरै अगाडि अब सबै कुराहरू थाहा पाइयो। यो मेसिनको बारेमा पाठहरू सबै जानिसक्यो होइन। ग्राइन्डरको उसमा नि धेरै कुरा थाहा पाइसक्यो। यो कफीहरू धेरै आइटमहरू हामीले बनाउन सिक्यौँ 10 दिनमा। धेरै कुरा मैले अहिले तपाईँलाई क्यापेचिनो बनाउनु भनेर सक्नुहुन्छ बनाउनु? क्यापेचिनो बुट्टा भर्न त सकिन्न। बुट्टा भर्न चाहिँ अझै बाँकी छ होला। अरू चाहिँ मैले बनाएको थिएँ। अरू चाहिँ बनाउनु धेरै राम्रो। अनि अब यो तालिम चाहिँ अझै भइदियो हुन्थ्यो, अझै एडभान्स तालिम भइदियो हुन्थ्यो भन्ने छ कि होइन? ठिकै छ तालिम लियौँ भन्ने चाहिँ के छ यहाँको चाहिँ? तालिम त अझै पूर्ण रूपमै पाउन पाए धेरै राम्रो होइन। अब यसमा हामीले त सबै कुरा कम्प्लिट गरिसकेको छ, हामीले सबै कुराहरू आइसकेको हुन्छ नि त अहिले त। अब अझै पूर्ण रूपमा पाए त धेरै राम्रो हुन्थ्यो सर। अब यो कार्यक्रम चाहिँ अब बागमती प्रदेशको सहयोगमा भएको कार्यक्रम हो। अब हाम्रो संस्था र बागमती प्रदेशको सहयोगमा भएको कार्यक्रम। यो कार्यक्रम प्रति यहाँको धारणा के भन्न चाहनुहुन्छ? कार्यक्रम दिने संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हामी जस्ता अपाङ्गता भएका प्यारेन्ट्सलाई यो तालिम यस्तै प्रकारको फेरि पनि आउनुपर्छ। हामीले अब केही भए पनि अगाडि बढ्नुपर्छ। त्यसले गर्दा अलिकति भए पनि राम्रो होला भन्ने आशा अपेक्षा राख्दै यसैको म धेरै धेरै धन्यवादै भन्न चाहन्छु। अब 15 दिनपछि बारिस्टर तालिम लिइसकेपछि व्यावसायिक रूपमा पनि लाग्ने इच्छा छ कि होइन? अब तालिम लिउँ, स्किल लिइराखौँ भन्ने छ के छ यहाँको सोच योजना? अब स्रोत र साधन पनि हुनु पर्यो सर आवश्यक होइन। मेसिन चाहियो सुरुमा त। अब हामीले सिक्दैछौँ, पूर्ण रूपमा सिकेर अगाडि बढेर राम्रोसँग गर्ने इच्छा त छ नि सर। केही होला भनेर। थ्याङ्क यू सो मच। समयको लागि यहाँलाई धेरै धेरै हस् धन्यवाद सर।